नमस्कार, फोकस न्यूजमा स्वागत छ, म डेभिड पाण्डे। आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 43 औं स्मृति दिवस। पुष्पलालको विषयमा बोल्दा सबैले एउटै कुरामा बढी जोड दिने गर्छन्, पुष्पलाल नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता हुन्। तर वास्तवमा उनको परिचय त्योभन्दा व्यापक छ। उनी गणतन्त्रका पहिलो उद्घोषक हुन्, कम्युनिस्ट घोषणापत्रको नेपाली अनुवाद गर्ने पहिलो अनुवादक हुन्, नेपालमा नयाँ जनवादको नारा दिने पहिलो कम्युनिस्ट पनि उनी हुन्। नेपाली समाजका ऐतिहासिक सर्वेक्षक पुष्पलाल क्रान्तिको दिशा निर्देश गर्ने विचारक पनि हुन्, ऐतिहासिक भौतिकवादी चिन्तन पनि हुन्, मार्क्सवादी इतिहासकार पनि हुन्। सारमा उनी नेपाली कम्युनिस्ट आन्दोलनका सिद्धान्तकार हुन्। तर तिनै व्यक्तिको नाम बेच्दै अहिले कम्युनिस्ट बनाउनेहरू भने वास्तविकतामा रमाउनलाई उनलाई पछ्याउन सकिरहेका छैनन्। आजको फोकस न्युज पुष्पलालकै बाटो हिँड्ने र त्यही बाटोकै बदनाम गर्नेको विषयमा केन्द्रित हुनेछ। अत्यन्तै कठिन स्थितिमा पुष्पलालले नेकपाको स्थापना गरेका थिए, तर पार्टी स्थापना गरेर त्यसलाई साङ्गठनिक र वैचारिक स्पष्टतासहित अगाडि बढाउन नपाउँदै उनी विरुद्ध नियोजित षड्यन्त्र सुरु भयो। पार्टीमा उनका नीति विचारलाई स्वीकार गर्ने तर उनको नेतृत्वलाई अस्वीकार गर्ने परिस्थितिको निर्माण उनलाई एक्ल्याउनका लागि भएको थियो। नेकपाको स्थापना भएको 2 वर्ष पनि नपुग्दै 2008 सालमा पहिलो सम्मेलनबाटै पुष्पलाललाई महासचिवबाट हटाएर सर्वसम्मतिको नाममा मनमोहन अधिकारीलाई महासचिव बनाइयो। शैलेन्द्र कुमार उपाध्याय लगायतको स्वार्थमा पुष्पलाललाई पार्टीमा एक्ल्याउने काम भयो। 2010 सालमा सम्पन्न पहिलो महाधिवेशनबाट विधिवत रूपमै पुष्पलाललाई पछाडि धकेल्न थालेको यही बाटो नै सुरु भयो कम्युनिस्टको फुटको राजनीति। हेरौँ यो रिपोर्ट। विक्रमसम्म 2006 साल वैशाख 10 गते नेपालको पहिलो कम्युनिस्ट पार्टी भारतको कलकत्तास्थित श्याम बजारमा गठन भयो। पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्मचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास श्रेष्ठ र मोतीदेवी कम्युनिस्ट पार्टीका संस्थापक थिए। 5 जनाबाट सुरु भएको कम्युनिस्ट पार्टी जब जब बढ्दै गयो, जुटभन्दा पनि धेरै फुटको इतिहास बन्यो। भनिन्छ 72 वर्ष इतिहासमा कम्युनिस्ट पार्टी 72 पटक नै फुट्यो। कम्युनिस्टहरू पहिलोपटक 2017 सालमा राजा महेन्द्रको कदमलाई लिएर फुटेका थिए। चिनलाई मान्ने कि रुसलाई मान्ने भनेर पनि मतभेद हुन्थे र यसैलाई लिएर पनि पार्टी फुटाउँथे। नेपाली कम्युनिस्टहरूले साम्यवादमा विश्वास गर्ने भने पनि त्यसैमा शङ्का उठ्ने गरी पार्टी फुटाउँदै गए। कहिले आफ्नै नेतामा विश्वास गरेनन्, कहिले पार्टीको सिद्धान्तमै शङ्का गरे। विगत 72 वर्षको इतिहासमा नेकपा एमाले र माओवादी केन्द्रबीच 2075 सालमा एकता भएको थियो, तर यो एकतासँगै विशाल एकीकृत कम्युनिस्ट पार्टी बनेको 3 वर्ष नपुग्दै फेरि फुटको शिकार बन्यो नेकपा। नेकपा मात्रै फुटको शिकार भएन, पुष्पलालको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले नै अहिले फुटको सङ्घारमा रहेको छ। सर्वोच्च अदालतको 2077 फागुन 23 गतेको फैसलापछि पूर्ववत रूपमा फर्किएका नेकपा एमाले र नेकपा माओवादी केन्द्र अहिले छिन्न भिन्न छन्। त्यति मात्रै होइन, एमालेभित्र माधव कुमार नेपाल र केपी शर्मा ओली 2 समूह पार्टी एक भए पनि सरकार बनाउने र गिराउने नाममा सत्तापक्ष र प्रतिपक्ष बनिरहेका छन्। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 1 दशक नबित्दै फुटको श्रृङ्खला सुरु भएको हो। स्थापनाको 4 वर्षपछि 2010मा पार्टीको पहिलो महाधिवेशन भयो। महासचिवमा मनमोहन अधिकारी निर्वाचित भए। 14 सालको दोस्रो महाधिवेशनबाट केशरजङ रायमाझी महासचिव बने। उनी सुरुदेखि नै राजालाई मानेर अघि बढ्नुपर्छ भन्नेमा थिए। उनकै कारण 2017 सालपछि कम्युनिस्ट पार्टी पहिलोपटक विभाजन भयो। झुगा गर्ने काम गरेको राजासित मिलेर नै बढ्दा फाइदा हुन्छ भन्ने कुरा गरेँ, अहिले राजालाई समर्थन गरेँ। त्यसमा त्यो फुटको कारण त रायमाझीको राजावादी झुगामै हो। 2017 साल पुस 1 गते जब राजा महेन्द्रले शासन सत्ता हातमा लिएर निर्वासित प्रधानमन्त्री बिपी कोइरालालाई जेल हाले, रायमाझीले त्यसको स्वागत गरे। पुष्पलाल, मोहन विक्रम सिंह, तुलसीलाल अमात्य र मनमोहन अधिकारी भने रायमाझीको विपक्षमा थिए।
रायमाझी कालान्तरमा राजदरबार पसे। पुष्पलाल, तुलसीलाल अमात्य, मोहन विक्रम सिंह र मनमोहन अधिकारी जस्ता नेताहरू पनि क्रमशः त्यतिखेरका शक्तिशाली कम्युनिस्ट राष्ट्रलाई हेर्ने दृष्टिकोणमा विभाजित हुन थाले। 2023 सालसम्म कम्युनिस्ट पार्टी लगभग अवसानको सङ्घारमा थियो। एकातिर पूर्व मेचीकोशी प्रान्तीय कमिटी गठन भयो, अर्कोतिर केसरजङको समूह छुट्टियो। त्यसको एक वर्षपछि पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशन गराए, यो पनि 2025 सालमै टुट्यो। पार्टीका प्रभावशाली नेताहरू तुलसीलाल अमात्य र पुष्पलाल पनि छुट्टिए। 2028 सालमा नेपाल कम्युनिस्ट आन्दोलनका अर्का दुईवटा प्रष्ट लाइन देखा परे, झापा जिल्ला कमिटी र केन्द्रीय न्युक्लियस। पुष्पलालको पार्टी यी दुवैमा थिएन। एउटाको नेतृत्व सिपी मैनालीले गर्थे, जसले पञ्चायत फाल्न झापा विद्रोह चलाएका थिए। अर्काको नेतृत्व मोहन विक्रम सिंहले गर्थे, जसले पञ्चायत विरुद्ध मात्र होइन भारतीय विस्तारवाद र सामन्तवाद विरुद्ध पनि आन्दोलन गर्ने भन्थे। उसको त्यो झापारी चल्छ, झापारी समूह थियो, त्यो उनीहरू हामी छुटेर होइन, हामीबाट चाहिँ सिपी मैनाले झापा पार्टीमा कहिले पनि हुनुहुन्न थियो। र त्यस बेला चाहिँ हाम्रो पार्टीबाट अलग भएर गएको मोहनचन्द्र अधिकारी हो। यी दुई समूहबिचको गहिरो ध्रुवीकरण 48 वर्षसम्म रह्यो। 28 सालदेखि आजसम्म यी दुई समूह आन्तरिक रूपमा दर्जनौ पटक फुटे, दुई चार पटक जुटे पनि। 2028 सालमा केपी शर्मा ओली झापाली समूहको सक्रिय युवा नेता थिए। पुष्पकमल दाहाल प्रचण्ड भने त्यति बेलाका यी दुवै धारमा थिएनन्, बल्ल पुष्पलालसँग भेट्दै थिए। पुष्पलालसँग दाहाल धेरै समय बसेनन्। मोहन विक्रम सिंहको चौथो महाधिवेशनमा पसे, जहाँ सिंहबाहेक भक्तबहादुर श्रेष्ठ र निर्मल लामा जस्ता नेता थिए। 2035 साल साउनमा कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको निधन भयो। पुष्पलालको निधन अघि नै उनी निकट रहेका मदन भण्डारी, वामदेव गौतम जस्ता नेताहरूले छुट्टिएर मुक्तिमोर्चा समूह बनाइसकेका थिए। यता झापाको विद्रोही समूहले आफ्नो पार्टीलाई परिमार्जन गर्दै अखिल नेपाल कोअर्डिनेसन कमिटी बनाएको थियो। यी दुवै समूह मात्रै थिए, पार्टी बनिसकेका थिएनन्। दुवै समूह मिलेर 2035 पुस 11 गते सिपी मैनालीको नेतृत्वमा नेकपा माले बनाए। त्यसैले एमालेको इतिहास झापा विद्रोह हुँदै 35 सालको पार्टी निर्माणपछि सुरु हुन्छ। 2036 सालसम्म चुपचाप बसेका मनमोहन अधिकारीले नेपाल कम्युनिस्ट पार्टी मनमोहन नामक आफ्नो छुट्टै पार्टी खोले। सुधारिएको पञ्चायत वा बहुदल रोज्न राजा वीरेन्द्रले गराएको जनमत सङ्ग्रहमा उनले बहुदलका पक्षमा चुनावमा भाग लिए, नेपाली काङ्ग्रेसलाई साथ दिए। जनमत सङ्ग्रह नेकपा माले भने बहिष्कार गर्यो। त्यस्ता चिज अलिक सहीमा बोल्यौँ, हामीले सुरुमा हामीले बहिष्कार गऱ्यौँ, त्यसो आन्दोलन धेरै माथि उभारमा थियो। हामीहरूको सोचाइ के थियो भने, हामीहरूको सोचाइ के थियो भने, यो गर्नुभन्दा यसलाई चाहिँ यो जनमत सङ्ग्रहलाई हामीले आन्दोलनलाई अगाडि बढाएर जनसँग बिना नै पञ्चायत व्यवस्थालाई फाल्नुपर्छ भन्ने जोडले हामीले सुरुमा त्यो बच्चा गरेका थियौँ। र अन्य पार्टीहरू त्यसै अगाडि जान सकेनन् र उनीहरू त्यसलाई अनि पछि हामीले जब ठिक आन्दोलन छिचिलो हो त्यो अवस्थामा हाम्रो पार्टीले चाहिँ फेरि निर्णय गर्यो। अब आन्दोलन छिचिलो भएको हुनाले अब आन्दोलनद्वारा नै पञ्चायत व्यवस्था फाल्न सक्ने स्थिति छैन, त्यस कारण हामीले यसलाई उपयोग गर्नुपर्छ भन्यो। त्यसैलाई माले बैसा गरेको अन्तिम समयमा पनि त हामीले त्यसलाई चाहिँ उपयोग गरेका हौँ, हामीले भव्य देशमा पक्ष भने हामीले भव्य। यता पुष्पलालको निधनपछि उनको पार्टीलाई बलराम उपाध्याय र साहना प्रधानले चलाए। 2043 सालमा मनमोहन अधिकारीको पार्टीसँग एकता भयो र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी बन्यो। 2046 आन्दोलन अघि पञ्चायत विरुद्ध लड्न मनमोहन नेतृत्वको मार्क्सवादी पार्टी र सिपी मैनालीको माले सहित अन्य साना समूह मिलेर संयुक्त वाम मोर्चा बन्यो, जसले पछि नेपाली काङ्ग्रेससँग मिलेर संयुक्त आन्दोलन गर्यो। आन्दोलन मात्र गरेन, काङ्ग्रेससँगै संसदीय व्यवस्थामा प्रतिस्पर्धा गर्न उत्रियो। जन आन्दोलनले पञ्चायती शासनको अन्त्य गरेपछि मार्क्सवादी र माले पार्टीबीच एकता भयो। एकतापछि नेपाल कम्युनिस्ट पार्टी एमाले बन्यो, महासचिवमा मदन भण्डारी छानिए। यो पार्टीले बहुदलीय व्यवस्थामा चुनावी प्रतिस्पर्धा गरी समाजवादतर्फ जाने नयाँ सिद्धान्त बनायो। 2050 जेठ 3 गते मदन भण्डारीको रहस्यमय निधन भयो। त्यसपछि माधव कुमार नेपाल महासचिव बने। भारतसँग गरेको महाकाली सन्धिलाई लिएर पार्टीभित्र तीव्र मतभेद चल्यो। माधव कुमार नेपाल यो सम्झौताको पक्षमा थिए भने वामदेव गौतम विपक्षमा। अन्तत 2054 सालमा वामदेवले एमाले पार्टी फुटाएर नेकपा माले खोले। वामदेवसँग सिपी मैनाली पनि थिए। 5 वर्षपछि फेरि गौतम एमालेमै फर्किए भने मैनालीको सानो समूह छुट्टै बस्यो। मोहन विक्रम सिंहको 14 महाधिवेशनले 2036 सालको जनमत सङ्ग्रहलाई बहिष्कार गर्यो। राजाले गराएको जनमत सङ्ग्रहलाई लिएर पार्टीभित्र मतभेद सुरु भयो। निर्मल लामाहरूले जनमत सङ्ग्रहलाई उपयोग गर्नुपर्छ भन्ने विचार राख्थे, मोहन विक्रमले भने हुन दिएनन्। 2040 सालमा निर्मल लामा समूहले पार्टी फुटायो र नेकपा चौम भन्ने नयाँ दल बनायो। मोहन विक्रमको समूहले आफ्नो पार्टीको नाम नेकपा मसाल राख्यो। मोहन विक्रमलाई महामन्त्री छान्यो।
नेकपा मसालको पाँचौँ महाधिवेशन पनि जुट्ने भन्दा फुट्ने कारण बन्यो। महाधिवेशनको बहुमतले महामन्त्री सिंहको राजनीतिक लाइन पास गर्यो, तर उनलाई भने विभिन्न आरोप लगाएर कारवाही गरियो। प्रचण्डले मोहन विक्रममा सैद्धान्तिक विचलन रहेको प्रतिवेदन प्रस्तुत गरेका थिए। त्यसपछि मसालबीच फुटको श्रृङ्खला सुरु भयो। अरू मिल्ने र फुट्ने गरे पनि सिंह र प्रचण्डको कहिल्यै मेल भएन। 2041 सालमा भएको पाँचौँ महाधिवेशनबाट महामन्त्रीमा मोहन वैद्य किरण निर्वाचित भयो। महाधिवेशन सकिएको केही समय नबित्दै श्रीलङ्काको तमिल विद्रोहलाई समर्थन गर्ने कि विरोध भन्ने विषयमा मतभेद सुरु भयो। आफूलाई कारवाही गरेको वर्ष दिनपछि मोहन विक्रमले चित्रबहादुर केसीसहित चारजना केन्द्रीय सदस्य लिएर नयाँ पार्टी बनाए, नेकपा मसाल। वैद्य नेतृत्वको पार्टीको नाम नेकपा मसाल राखियो। पातलो मसाल र मोटो मसालमा उनीहरू विभाजित भए। 2045 सालमा नेकपा मसालले पुष्पकमल दाहाल प्रचण्डलाई महामन्त्री बनायो र माओवादलाई पार्टीको प्रमुख सिद्धान्त मान्ने निर्णय गर्यो। फुट्दै मिल्दै गरे पनि 2046 सालको आन्दोलनमा उनीहरू मदन भण्डारी र मनमोहन अधिकारीको संयुक्त वाम मोर्चामा गएनन्। चौथो महाधिवेशनमा सँगै भएकाहरू नै मिले। नेकपा मसाल, सर्वहारा श्रमिक संगठन, नेपाल मजदुर किसान पार्टी, नेकपा चौम लगायत मिलेर संयुक्त जनआन्दोलन संयोजन समिति बनाए। बहुदलपछि प्रचण्डको पार्टी मसाल, निर्मल लामाको पार्टी नेकपा चौम, सर्वहारावादी श्रमिक संगठन र रूपलाल विश्वकर्माको समूह मिलेर नेकपा एकता केन्द्र बन्यो। मोहन विक्रमको पार्टीबाट बाबुराम भट्टराई पनि यही पार्टीमा आए। एकताको दुई वर्षमै नयाँ पार्टीमा सशस्त्र युद्धको विषयलाई लिएर फेरि मतभेद सुरु भयो। निर्मल लामाहरूले एकता केन्द्र छोडे। 2051 निर्मल लामा, नारायण काजी श्रेष्ठ, अमिक शेरचन, लीलामणि पोखरेलहरू मिलेर छुट्टै नेकपा एकता केन्द्र गठन गरे। प्रचण्ड नेतृत्वको एकता केन्द्रले नाम फेर्यो, नेकपा माओवादी राख्यो। नाम मात्रै फेरेन, उसले 10 वर्ष माओवादी जनयुद्ध सञ्चालन गर्यो। यसबीचमा 2059 सालमा मोहन विक्रम सिंह नेतृत्वको मसाल र नारायण काजी श्रेष्ठ नेतृत्वको एकता केन्द्र बीच एकता भयो। मिलेको यो पार्टीभित्र फेरि माओवादीलाई हेर्ने दृष्टिकोणमा मतभेद सुरु भयो। 2063 सालमा उनीहरू फेरि फुटे। 2028 सालमा छुटिएका दुई कम्युनिस्ट धारहरू 2046 सालमा आइपुग्दा झन्टाडिएका थिए। एउटा धारको मूल पार्टी एमाले जनताको बहुदलीय जनवादको बाटो रोजेको थियो भने अर्को धारको मूल पार्टी माओवादीले सशस्त्र युद्ध रोजेको थियो। अरू ससाना कम्युनिस्ट पार्टीहरू पनि फुट्दै जुट्दै संसदीय अभ्यास गरिरहेका थिए। 2062-63 जनआन्दोलनपछि जनयुद्ध छाडेर माओवादी पनि एमाले र काङ्ग्रेससँगै लोकतान्त्रिक संसदीय व्यवस्थामा आइपुग्यो। 2064 पहिलो संविधान सभा चुनाव लड्यो। यसबीच नारायण काजी श्रेष्ठको एकता केन्द्र माओवादीमा मिल्न आयो। मोहन वैद्य र नेत्रविक्रम चन्द फुटेर दुईटा छुट्टा छुट्टै पार्टी खोले। बाबुराम भट्टराईले कम्युनिस्ट आन्दोलन नै छोडे। उनी नयाँ शक्ति नेपाल पार्टीका संयोजक हुँदै अहिले जनता समाजवादी पार्टीका कार्यकारिणी समितिको अध्यक्ष बनेका छन्। 12 वर्षमा खोला पनि फर्कन्छ भन्छन्। एकीकृत कम्युनिस्ट पार्टी बनाउन भन्दै एमाले र माओवादी मिलेर माओवादी संसदीय व्यवस्थामा पुगेको 12 वर्षमा एउटा सिङ्गो र ठुलो पार्टी गठन भयो। तर विडम्बना 3 वर्ष पनि नपुग्दै फेरि नेकपा नै कोल्याप्स भयो। जनताले 2/3 नजिकको मत दिएको नेकपा आफ्नै कारणले सत्ताच्युत हुनु पर्यो। त्यति मात्रै होइन, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2-2 पटक संसद विघटन गरेपछि सर्वोच्च अदालतको परमादेशबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा ओलीलाई विस्थापित गर्दै मुलुकको प्रधानमन्त्री बनेका छन्। उनलाई प्रधानमन्त्री बनाउन नेकपा माओवादी केन्द्र र नेकपा एमालेको माधव झलनाथ समूहको साथ र समर्थन रहेको छ। यसले पनि पार्टीभित्रको विचलनलाई प्रश्न पार्दछ। अझ एक पक्षले अर्को पक्षलाई हेर्न नसक्ने र एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने अवस्थामा अहिले कम्युनिस्टहरू अघि बढिरहेका छन्। साँच्चीकै कम्युनिस्टहरू जुटको भन्दा पनि फुटको राजनीति गर्न खप्पिस छन् भन्ने कुरा नेपाली कम्युनिस्ट इतिहासको प्रारम्भिक कालखण्डमा भएका गतिविधिले नै प्रष्ट पार्छ। कम्युनिस्ट विचार एउटै होला, तर व्यक्तिगत स्वार्थको कारणले गर्दा अहिलेका कम्युनिस्ट पार्टीहरू र नेताहरू एकै ठाउँमा उभिन धक मानिरहेका छन्। चाहे 2010 कुरा होस्, चाहे 2028 अनि 2075 र 2078 नै किन नहोस्, यहाँका कम्युनिस्टले आफ्नो नीति नै फुटको बनाएका छन् भन्दा फरक नपर्ला। यी लगायत विभिन्न विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्युजमा। आज हामी कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल र तिनले जन्माएको कम्युनिस्टमा देखिएको फुटको राजनीतिको विषयमा केन्द्रित छौँ। पुष्पलालको नीतिलाई त पछ्याएका छन् यहाँका कम्युनिस्टले, तर कम्युनिस्ट आन्दोलनकै बदनाम हुने गरेर उनीहरू अगाडि बढ्दै गइरहेका छन्। यतिसम्म तल झर्न पनि सक्छन्, जहाँ फरक फरक कम्युनिस्ट पार्टीले फरक फरक कार्यक्रमको आयोजना गरेर पुष्पलाललाई श्रद्धाञ्जली दिन्छन्। आजको दिन पुष्पलाललाई थोरै सम्झिन्छन् अनि व्यक्तिगत झगडा बढी गर्छन्। यिनैले नै
बदनाम गराएका छन् पुष्पलालको नाम र कम्युनिजमलाई। हेरौँ यो रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक तथा महासचिव पुष्पलाल श्रेष्ठको साउन 7 गते 43 स्मृति दिवस हो। यसको अवसर पारेर देश र विदेशमा कम्युनिस्टहरूले उनको सम्झनामा विभिन्न कार्यक्रमको आयोजना गरी मनाए। पुष्पलालले अघि सारेको विचारको नेतृत्व गर्ने प्रतिपक्षी दल नेकपा एमाले फुटको अन्तिम सङ्घारमा पुगेकाले पनि यो वर्ष पार्टीले औपचारिक कार्यक्रमको आयोजना गर्ने भन्दा पनि नेकपा एमालेको ओली समूहले छुट्टै र माधव कुमार नेपाल समूहले छुट्टै कार्यक्रम आयोजना गरी फरक फरक स्थान र समयमा स्मृति सभा आयोजना गरेका छन्। लामो समयदेखि श्रेष्ठको जीवनी र योगदानको स्मरण गर्दै औपचारिक कार्यक्रमको आयोजना गर्ने नेकपा एमालेभित्र देखिएको चरम विवादका कारण पनि औपचारिक कार्यक्रमको संयुक्त रूपमा आयोजना हुन सकेन। तर पुष्पलाल स्मृति प्रतिष्ठानले भने कोरोना संक्रमणका कारण कार्यक्रम भव्य रूपमा गर्न नसकिएको, स्मृति दिवसका अवसरमा प्रतिष्ठानको आयोजनामा किर्तिपुरको चम्पादेवी अवस्थित पुष्पलाल स्मृति पार्कमा भने अनौपचारिक कार्यक्रम राखिएको थियो। नेपालमा कम्युनिस्ट पार्टी मार्फत जनताका पक्षमा अधिकार स्थापित गर्ने लक्ष्य साथ नेकपा स्थापना गरेका श्रेष्ठको 2035 साल साउन 7 गते भारतको नयाँ दिल्लीमा उपचारका क्रममा निधन भएको थियो। नेपाली क्रान्तिका सिद्धान्तकारका रूपमा परिचित पुष्पलालले आफ्नो जीवनभर जनताको स्वतन्त्रताका लागि सङ्घर्ष गरेका थिए। पुष्पलाल नेपाल कम्युनिस्ट पार्टीको संस्थापक हुनुहुन्छ। उहाँले आफ्नो सम्पूर्ण जीवन कम्युनिस्ट आन्दोलनलाई नै दिनुभयो। त्यस कारण उहाँलाई हामीले उच्च सम्मान गर्दछौँ र आदर गर्दछौँ। यो त्यही पनि यो हो कि उहाँसँग हाम्रा कुनै सैद्धान्तिक राजनीतिमा भेट भए आखिर हामीले उहाँहरू हामीले सँगै बस्न सकेनौँ। एकपल्ट बिचमा हामीले चाहिँ उहाँसँगको हाम्रो सङ्घर्षमा चाहिँ धेरै तीव्र भएको थियो। त्यो तीव्र हुने क्रममा हामीले गद्दार पुष्पलाल भन्ने किताब पनि लेख्यौँ। तर त्यो गद्दार पुष्पलाल भन्ने चाहिँ धारणा हो। त्यस बेलाको विशेष परिस्थितिमा हामीले लेखेका थियौँ। अब त्यसलाई हामीले सचाएका छौँ। गद्दार भन्ने आरोपलाई हामीले फिर्ता लिएका छौँ। कमरेड पुष्पलाल नेपाल कम्युनिस्ट पार्टीको एउटा संस्थापक नेता हुनुहुन्छ र उहाँले नेपालमा कम्युनिस्ट पार्टीको जुन रूपमा स्थापना गर्नुभयो त्यो एउटा युगान्तकारी परिघटना थियो र यसरी नेपालमा एउटा कम्युनिस्ट पार्टीको स्थापना गर्ने काममा महत्त्वपूर्ण भूमिका खेलेकोले उहाँलाई हामीले एउटा सम्मानित कमरेडको रूपमा नेताको रूपमा हामीले सम्झन्छौँ। यस्तो बेला उनले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टी भने उनलाई सम्झनाका लागि एकै स्थानमा बस्न सक्ने अवस्थामा छैन। स्मृति सभामा समेत नेताहरूले पुष्पलाललाई स्मरण गर्ने र सम्झने भन्दा पनि एकले अर्कोलाई गाली गलौज गर्नुमै समय खर्चिए। चम्पादेवमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले वरिष्ठ नेता माधव कुमार नेपालले आफू विरुद्ध पार्टीभित्रैबाट भइरहेका प्रदर्शन र आलोचनालाई नाटक भन्दै यस्तो काम गर्नेहरू अपराधी र फटा भएको टिप्पणी गरेका थिए। नेता नेपालले अध्यक्ष केपी शर्मा ओलीले बालकोट निवासमा गरेको भाषणलाई नाटक मञ्चन गरेको बताएका छन्। नेता नेपालले अपमान सहेर पार्टीमा नबसिने चेतावनी समेत दिए। स्मृति दिवसमा समेत सँगै बस्न नसक्ने अभिव्यक्ति दिनुलाई कि पुष्पलालमाथि सच्चा श्रद्धाञ्जली होला त कसले आफूले बनेको घरबाट त्यतिकै बाहिर निस्किन चाहन्छ। तर अपमान सहेर कोही पनि बस्दैन। गलत सबै खालका कुकर्महरू हुँदाहुँदै अनि त्यसलाई सहेर कोही पनि बस्नु हुँदैन। त्यो प्रशिक्षण हामीले पाएको छ। एमाले पार्टीभित्र आएको चरम विवादका कारण पुष्पलालको स्मृति दिवस मनाउने कि नमनाउने भन्ने बारेमा देशभरका एमालेमा अन्यल कायमै थियो। तर पनि विभिन्न स्थानमा र विभिन्न जिल्लाहरूमा एमाले जनले पुष्पलाललाई सम्झेर कार्यक्रमहरू आयोजना गरे। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 43 स्मृति दिवसका अवसरमा नेकपा एमाले पुष्पलाल जन्मेकै स्थलमा श्रद्धाञ्जली सभा गरेको छ। नेकपाका संस्थापक पुष्पलाल र शहीद गङ्गालाल दुवै दाजुभाइ रामेछापको भङ्गेरीमा जन्मिएका थिए।
जन्मघरमै रहेको शालिगमा माल्यार्पण गर्दै एमाले रामेछापले स्मृति सभा आयोजना गरेको थियो। पुष्पलाल स्मृति दिवसका अवसरमा बोल्दै एमाले अध्यक्ष ओलीले पुष्पलालले लोकतान्त्रिक शक्तिहरूबीच सहकार्य गर्ने योजना बनाए पनि काङ्ग्रेस त्यसको विरुद्धमा देखिएको बताए। ओलीले काङ्ग्रेसले लोकतन्त्रवादी शक्तिहरू मिल्नुपर्छ भनेर अघि बढेका पुष्पलालको विचारलाई नमानेको आरोप लगाए। पुष्पलाललाई घेर भन्दै बाहिरबाट भन्दा आफ्नै भित्रबाट गरियो, जुन सिलसिला कम्युनिस्ट आन्दोलनभित्र घिनलाग्दो गरी आज पनि प्रकट भएर आफ्नै भित्रबाट घेराबन्दी गर्ने र लिडरसिपलाई असफल पार्ने, बदनाम गर्ने अनेक प्रकारका कामहरू हिजोदेखि त्यो सिक्छ। म भन्न चाहन्छु, अब आजको नेकपा एमाले यो सिलसिला अन्त्य गर्छ। फुटको सिलसिला जुन थियो त्यसलाई हामीले अन्त गरेका थियौँ, एकीकरणको सिलसिला टुङ्ग्याएका थियौँ, फेरि अलिकति फुटतिर गएका छन् र पतनको बाटोमा गएका छन्। पिता भक्तलाल र माता तुलसी माया श्रेष्ठका माइला सुपुत्रका रूपमा रामेछापको भङ्गेरीमा विक्रम सम्वत 1981 असार 15 उनको जन्म भएको थियो। पिता भक्तलाल रामेछापमा सुब्बा हुनुहुन्थ्यो, पछि छोराको कारणले बुबाको जागिर खोसिएको थियो। आफ्नो जीवनभर सङ्गठन विस्तारमा लागेका उनले विश्व कम्युनिस्ट घोषणा पत्रलाई 2005 नेपालीमा अनुवाद गरी प्रकाशन पनि गरेका थिए। पुष्पलाल राणा विरोधी आन्दोलनका अगुवा सहित गङ्गालाल श्रेष्ठका माइला भाइ समेत हुन्। पञ्चायती निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा 2025 अगाडि सार्ने उनी पहिलो नेता हुन्। उनले नेकपा स्थापना गर्दा घोषणापत्रमा सामन्ती एकतन्त्रीय शासनको अन्त्य गर्ने, वैदेशिक शोषण र दमन समाप्त पारे राष्ट्रियता स्वाधीनता हासिल गर्ने, बालिक मताधिकार कायम गर्ने, संविधानको आधारमा जनताका लागि पूर्ण स्वतन्त्रता तथा प्रजातन्त्र संरक्षण गर्ने, मजदुर किसान श्रमजीवी जनताको हितलाई प्राथमिकता दिने उल्लेख थियो। यस्तै घोषणापत्रमा सामन्तवाद साम्राज्यवाद विरोधी शक्तिहरूको सरकार स्थापना गर्ने तथा क्रान्तिकारी भूमि सुधार लागू गर्ने समेत समावेश थियो। पुष्पलालको नेतृत्वमा नेपालमा पहिलोपटक विक्रम सम्वत 2006 वैशाख 10 नेकपा स्थापना भएको थियो। उनले स्थापना गरेको नेकपा विभिन्न चरणमा फुटेर विभिन्न कम्युनिस्ट पार्टी बनेका छन्। पछिल्लो पटक 2075 जेठ 3 नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिली पुनः नेकपा पार्टी बनेको भए पनि पार्टीभित्रको चरम विवादले फेरि फुटेर सर्वोच्च अदालतको फागुन 23 निर्णयले पूर्ववत एमाले र माओवादी केन्द्रमै फर्किएका छन्। त्यति मात्र होइन, आफ्ना संस्थापक नेताको स्मृति सभा पनि सँगै गर्न नसक्ने एमाले के उनको विचार र सिद्धान्तलाई अङ्गीकार गरेर अघि बढ्न सक्ला भन्ने प्रश्न सर्वत्र उप्सिएको छ। पक्कै पनि नेपालमा कम्युनिस्टको बीजारोपण गर्ने आदर्श व्यक्ति समेत हुन् पुष्पलाल। 43 पुगिसके उनले आफ्नो यो देशको त्याग गरेको, तर विडम्बना 2006 2078 आइपुग्दा कम्युनिस्टहरूमा यति धेरै विचलन आएको छ कि पदीय लडाइँकै लागि 72 कम्युनिस्ट पार्टीको इतिहासमा 72 कम्युनिस्टहरू फुटिसकेका छन्। एकले अर्काको अस्तित्व र पार्टीको आदर्श मूलभूत सिद्धान्त भन्दा पनि नातावाद परिवारवाद अनि भ्रष्टाचारमा चुर्लुम्म डुम्ने कम्युनिस्टहरूको चरित्र पनि रहेको छ। राजनीतिलाई आस्था र निष्ठा भन्दा पनि कमाउ धन्दाका रूपमा उनीहरूले विस्तार गरिरहेका छन्। एकले अर्कोलाई सिद्ध्याउने र राज गर्ने तीव्र अभिलाषाकै परिणाम स्वरूप यो धुजा धुजा भइसक्दा पनि कम्युनिस्टहरूमा एकता हुनुपर्छ र गर्नुपर्छ भन्ने रटान कायमै रहे पनि व्यवहारिकता भने ठ्याक्कै उल्टो छ। त्यसैले आजको यस स्वर्णिम दिनमा कम्युनिस्टहरू फुटेर होइन, जुटेर जनताको पक्षमा उभिनेर वकालत गर्न कसम खानुपर्ने दिनमा कार्यक्रम नै गुट उपगुटका छुट्टा छुट्टै गर्नुले कतै विश्वमा जस्तै नेपालमा पनि कम्युनिस्टहरू पलायनको गतिमा पो पुग्न थालेका हुन् कि भन्ने आशंका पैदा भएको छ। के यस्तै कम्युनिस्टको परिकल्पना गरेर पुष्पलालले कम्युनिस्ट पार्टी जन्माएका थिए होलान्? यी र यस्ता गतिविधिले के साँच्चिकै पुष्पलालप्रति सच्चा श्रद्धाञ्जली होला त? यो प्रश्न अहिलेका कम्युनिस्टहरूप्रति। हस् त, आजको लागि फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।